अन्ततः हामी 5 घन्टाको कठिन यात्रा पश्चात हाम्रो गन्तव्य स्थलतर्फ आइसकेका छौँ। हामी देख्न सक्छौँ यहाँ साल्पा पोखरी। साल्पा पोखरी भोजपुरको मात्र नभएर नेपालकै एउटा सांस्कृतिक र धार्मिक महत्त्व बोकेको एउटा सुन्दर र रमणीय पोखरीको रूपमा हामी लिन सक्छौँ। यसरी चाहिँ साल्पा पोखरी परिसर यहाँबाट पनि हामी देख्न सक्छौँ। परिसर आज अलिक कुहिरोले ढाकेको हुनाले हामीले यो भ्यूलाई राम्ररी देख्न सकिरहेको छैनौँ। ठ्याक्कै यहाँ आइपुगेपछि यो बाटो हुँदै चाहिँ हामी साल्पा पोखरी जान सक्छौँ। साल्पा पोखरी वरिपरि यसको अहिले म जुन ठाउँबाट क्यामेरा बाट भिडियो टिपिरहेछु त्यसको उचाइ ठ्याक्कै 3455 मिटर समुद्री सतहबाट। अनि हाम्रो साल्पा पोखरीको उचाइ भन्नुपर्दा 4414 मिटर रहेको छ। यसको महत्त्वको बारेमा हामी बिस्तारी चर्चा गर्दै जानेछौँ। यसरी चाहिँ हामी यो बाटो हुँदै साल्पा पोखरीको दर्शन गर्न झरिरहेको छौँ। विवेकजी पुग्न आँट्यो हामी साल्पा पोखरी को पानीको सतहतिर हामी झर्ने क्रममा छौँ। हाम्रो साथी अगाडि विवेक लगभग पुगिसक्नु भएको छ, म पनि त्यतातिर प्रस्थान गर्ने क्रममा। साल्पा पोखरी अत्यन्तै रमणीय, कोइनुरको हिरा भन्दा केही फरक नपर्ला। आयो होइन त, तपाईँको अनुभव अलिकति बाँड्नुहुन्छ कि? मेरो अनुभव चाहिँ होइन, यत्रो 3-4 दिन भयो सङ्घर्ष गर्दा गर्दा हामी चाहिँ यात्रा क्रममा चाहिँ अगाडि बढेका छौँ। उकालोको उकालो आज चाहिँ धेरै मेहनत सङ्घर्ष पछि पोखरी देखिएको छ, यही सामु छ अगाडि नै पोखरी। हाम्रो साल्पा पोखरी होइन त सर, साल्पा पोखरी चाहिँ यहाँ चाहिँ जुन 4 जिल्लामा पर्दो रहेछ, एउटा सङ्घसभा भयो, एउटा भोजपुर, एउटा सोलुखुम्बु, एउटा खोटाङ, हजुर 4 जिल्लाको केन्द्रमा चाहिँ पर्दो रहेछ सिमानामा। यहाँ आउनलाई चाहिँ धेरै सङ्घर्ष गरिएको छ है, धेरै सङ्घर्ष। आज बिहान पनि हामी 6 बजी हिँडेको, अहिले 11 बज, 5 घन्टामा आइपुग्यो। ठ्याक्कै हामीलाई 5 घन्टा लाग्यो। त्यहाँको स्थानीय बासिन्दाहरूले हामीलाई 3-3.5 घन्टामा पुगिन्छ भन्ने कुरो जानकारी दिएको थियो, तर अब जुन प्रकारको हाम्रो हिँडाइ छ अथवा अब तराईको मान्छे हामी, त्यसले गर्दा अब 5 घन्टामा एकदम कठिन यात्रा भन्नुपर्छ, होइन त सर? एकदम कठिन यात्रा, कहिले सम्भवतः मलाई त हेर्छु विरक्तै लाग्छ, कहिले फर्केर जाउँ जस्तो पनि, कहिले के
हजुर तनावै तनाव भएको थियो नि त हजुर अलिक ढुक्क भयो बास आइपुग्यो एकदम आइपुग्यो एकदम यो चारैवटा जिल्ला विशेष गरी यो तिनवटा जिल्लालाई छुने यो साल्पा पोखरी सोलुखुम्बु भोजपुर त्यसै गरी हाम्रो खोटाङलाई छुने यो साल्पा पोखरी आइपुग्दा एकदम रमाइलो लागेको अवस्था खुसीले अब हामी एकदम आकाशमै उडेको भान गरिरहेको छौँ अब यो साल्पा पोखरी को महत्त्वको बारेमा कुरो गर्नुपर्दा यसको विशेष आफ्नो छुट्टै महत्त्व छ धार्मिक तथा सांस्कृतिक अथवा ऐतिहासिक महत्त्व बोकेको यो साल्पा पोखरी परिसरमा आइपुग्दा हामीले निकै कुरोको जानकारी पाएका छौँ अब हाम्रो विवेक साथीले यहाँसम्म आइपुग्दा अब यो साल्पा पोखरीको बारेमा सुन्नुभएको यथार्थ कुरोहरू ऐतिहासिक तथा सत्यताको बारेमा जानकारी दिन गइराख्नु भएको छ प्लिज सर जुन छ नि यहाँ अब यहाँ साल्पा पोखरीको चाहिँ भाकल गरेर यहाँ आउँदा जुन एउटा छ पुरा हुने मनोकामना पुरा हुने भन्ने एउटा विश्वास छ नि हजुर एकदम यहाँ चाहिँ विश्वास छन् है विश्वास छ त हामी पनि अगाडि बढेर यहाँ आइपुग्यो हजुर यहाँ चाहिँ धेरै थरी धेरै जिल्ला अब नजिक त अब भइगयो हाम्रो चारवटा जिल्लाबाट आउने भइहाल्यो अनि अब सबै आफ्नो भाकलहरू लिएर हजुर भाकलहरू पुरा भएको छन् रे हजुर अब अहिलेसम्म भइरहेछन् हजुर भन्ने बुझ्यो हजुर अब त्यस्तैहरूमा विश्वास छन् विश्वास अडिएको छन् हजुर त्यसैको एउटा ठाउँ यो पोखरी अब पानी पनि कहिले अब जस्तो हिउँदो बर्खा जेसुकै होस् होइन बाह्रै मास चाहिँ तपाईँको कहिले पनि घट्दैन भन्ने हामीले बुझ्यो हजुर त्यो जानकारी आएको छ अब खै हामी त पहिलोचोटि हो देखिँदैछ अब यति छ कि यहाँसम्म थियो कि के थियो तर जस एउटै हुन्छ अरे यहाँको पानीको लेभल चाहिँ हजुर अनि यहाँ सत्य छ सत्यता छ भनौँ न सत्यता एकदम सत्यता छ किनभने वास्तवमै सत्यता हुन्छ पनि मान्छेले आफ्नो अब एकदम शुद्ध मनले चिताएर चाहिँ होइन यहाँ भाकलको रूपमा आएर अथवा प्रार्थना गरेर चाहिँ यहाँ गयो भने पक्कै पनि मनोकामना पुरा हुन्छ जस्तो हामीलाई पनि लाग्छ किनभने यहाँको जुन परिसर छ यहाँ जुन हामी यो जुन एउटा इन्भाइरोमेन्ट छ नि त्यो भिन्न खालको छ अत्यन्तै अब यसलाई के भन्ने सायद मैले चाहिँ शब्दमा बयान गर्न सकिनँ होइन यसको आफ्नै महत्त्व छ जस्तो लाग्छ किनभने अलिक अबिट हुन्छ नि एउटा त्यो युनिक भन्छ नि युनिक टाइपकै यहाँ दृश्यहरू अथवा यहाँ सिन्सहरू यहाँ देख्न हामीले पाउँछौँ अझ पनि केही एक चक्कर मारौँ यो हाम्रो यो साल्पा पोखरी परिसर विवेक सरले एकछिन क्यामेरा पक्रनुहुन्छ कि भन्ने मलाई लागेको छ किनभने मलाई पनि अलिकति यो क्यामेरामा अलिकति परिचय गर्न मन लाग्यो है एकदम रमाइलो अनुभूति भएको अनुभवहरू हल्का सेयर गर्नु मन लागेको अवस्था हुँदा ठिक छ धन्यवाद छ मै हो विवेक भन्ने चाहिँ है अब म साथीलाई क्यामेरा गर्न गइरहेछु उहाँ सुनौ उहाँको पनि अब केही कुराहरू राख्नु हुँदैछ सर्वप्रथम त म लामो सास फेरेरै साथीहरूलाई यो अनुभव सुनाउन गइरहेको छु अत्यन्तै रमणीय सुन्दरताले भरिपूर्ण यो साल्पा पोखरीमा हामी आइपुगेका छौँ झन्डै 5 घन्टाको कठिन यात्रा पछि हामी यहाँ आइपुगेका छौँ बिहान हामी 6 बजे जौबारी हाम्रो फोक्टे डाँडा जसको चाहिँ उचाइ हाम्रो 2350 है सर
2350 मिटर समुद्र सतह बडा चाहिँ हामी 6 बजे 6 बजे हामी निस्केका थियौ आउने क्रममा अब विभिन्न जुन सुन्दरता देख्यौ हामीले हैन सुन्दरता देख्यौ अब त्यो डाडाकाडा अनि जुन यो घामको जुन लुकामारे को दृश्य हेर्दै हामी स्यास्यार फ्याफ्या हुँदै एकदम ऐतिहासिक र सांस्कृतिक र सत्यताले भरिपूर्ण यो साल्पा पोखरीमा आइपुगेका छौँ यसको महत्त्वबारे हाम्रो विवेक साथीले अघि पनि चर्चा गरिसक्नु भएको छ त्यही पनि अलिकति म त्यसमा थपौँ होइन किनभने यो एउटा इन्फर्मेसनको सोर्स पनि हुनसक्छ अब पक्कै पनि अब हामी बाटोमा आउने क्रममा यो साल्पा पोखरीको बारेमा धेरै कुरो थाहा पायौँ अब यहाँ कोही चाहिँ अब भाकल गरेर आफ्नो केही मनोकामना राखेर चाहिँ आफ्नो केही अब चिताएर होइन यो गर्छु उसो गर्छु भनेर आउँदाखेरि अनि यस यो साल्पा पोखरीको पानीमा चाहिँ डुबुल्की अथवा नुहाए पश्चात जुन एउटा स्मृति आउँछ अनि जुन एउटा त्यो एउटा मनोकामना पुरा भएको भान अथवा भान नभनौँ मनोकामना नै पुरा भएको भन्ने कुरो हामीले सुनौँ यतिसम्म सुन्यौँ कि सन्तान कसैको सन्तान नभएको अवस्थामा हाम्रो यो साल्पा पोखरीको चाहिँ भाकल गरेर यहाँ आउँदाखेरि सन्तान प्राप्ति भएको पनि हामीले सुन्यौँ त्यसै गरी व्यवसाय कसैले अब आफूले मन परेको व्यवसाय गर्दा गर्दै अब एक दुईवटा अब तिन चारवटा व्यवसाय गर्दा गर्दै पनि केही नाफा नभएको उल्टै घाटामा गएको अवस्था तर यो जुन यो साल्पा पोखरीको भाकल गरिए पश्चात उहाँ यहाँ आउनुभएछ होइन उहाँ यहाँ आउनु भए पश्चात चाहिँ जुन जानुभयो त्यस पछाडि चाहिँ उहाँलाई एकदम फलिफाप भएको कुरोहरू पनि हामीले साल्पा फेदीबाटै सुन्दै आएका थियौँ होइन त विवेकजी हजुर एकदम हो अनि कसैको अब बालबच्चाहरू अलिकति चाहिँ नबोल्ने अशक्त भएको अवस्थामा पनि भाकल गर्दाखेरि चाहिँ हजुर एकदम अशक्त अथवा केही घाउ खटिरा एकदम त्यो रोग निकै नहुने खालको रोग पनि यहाँ यसमा आएर एकचोटि चाहिँ डुबेल्की मार्दा निको भएको हामीले सुन्यौँ अब त्यसैले पनि यसको अब महत्त्व कति रहेछ भन्ने कुरो हामीले अब बुझ्न सक्छौँ होइन हजुर अब कसरी बयान गरौँ अझै अब यहाँ हामीले आजको चाहिँ मौसम एकदम कुहिरोले ढाकेको अवस्था भएकोले हामीले अझ पनि राम्रो यहाँ दृश्य देखिराख्न सकेको छैन वरिपरि हामीले यहाँ तिलिचो सरी हाम्रो कुन डाँडा रे त्यसरी हामीले यहाँ बिर्सिन चाहिँ ठ्याक्कै अब ठ्याक्कै बिर्सियौँ होइन अहिले हामीलाई सम्झना आउँछ पक्कै पनि तपाईँलाई हामीले त्यो त्यसको बारेमा पनि जानकारी दिन्छौँ होइन त्यसको बारेमा हामी जानकारी दिने कोसिसमा छौँ ल पुस अझ के छ रोकेको छैन कुन हो पुस पस रिसोर्ट छोड्यो अरे अब ठ्याक्कै अब यो हामी साल्पा पोखरीमा चाहिँ कसरी आइपुग्यौँ भन्ने बारेमा अलिकति सन्दर्भ जोडिहालौँ होइन ठ्याक्कै हामी साल्पा पोखरीमै आउने भन्ने चाहिँ अब कुरो चाहिँ थिएन ठ्याक्कै हाम्रो यो एउटा साल्पा पोखरी एकदम राम्रो ठाउँ यहाँ मेला लाग्छ होइन वर्षमा चारचोटि मेला लाग्छ अरे नि हजुर वर्षमा चारचोटि जस्तै वैशाखे पूर्णिमा त्यसै गरी भदौरे पूर्णिमा चैते मेला कार्तिके अनि चैते पूर्णिमामा मेला लाग्छ भन्ने कुरो सुनेर चाहिँ हामी आएका थियौँ अनि यस्तो पर्यटकीय स्थलमा चाहिँ केबल कार पुर्याउनु पाउँदा चाहिँ कस्तो हुन्छ भन्ने किसिमले चाहिँ एउटा प्री फिजिबिलिटी स्टडी हाम्रो यो जुन एउटा सिमेका बिम भन्ने एउटा कन्सल्टेन्सी छ जसलाई चाहिँ हाम्रो यो के अरे पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतले पठाएको हो
त्यसको त्यो कार्यक्रम लिएर हामी आउने क्रममा तुम्लिङ टारदेखि हाम्रो गन्तव्य सुरु गऱ्यौँ. हामी तुम्लिङ टारमा पनि सालवा पोखरीको बारेमा सक्दो जानकारी बनाउने प्रयास गऱ्यौँ अनि सम्भवतः हामीले इन्फर्मेसन कलेक्सन पनि गऱ्यौँ. अब त्यसमा हामी हिँडि भोजपुरको मान्छेलाई भेट्यौँ, दिङलाको मान्छेलाई भेट्यौँ, उहाँले धेरै कुरो जानकारी दिनु भयो होइन. त्यही पनि हामीलाई महत्त्व चाहिँ अनुभव भइरहेको थिएन होइन, त्यति मन रेकर्ड हुँदैछ मन अनुभव भइरहेको थिएन. अनि ठ्याक्क अनि त्यस पछाडि तुम्लिङ टारदेखि चाहिँ हामी दिङ्ला लाग्यौँ. दिङ्ला आइपुगेपछि चाहिँ अझ सालपा पोखरीको बारेमा चाहिँ यसको महत्त्व थाहा पायौँ हामीले. जति हामी सालपा पोखरी नजिक हुँदै गयौँ यसको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वबारे त्यति नै हामी नजिक हुँदै गयौँ. अब दिङ्लामा बास बस्यौँ, अब त्यहाँ पनि हामीले जानकारी बटेल्यौँ, अब कति कस्तो हुन्छ, अब के छ भन्ने बारेमा सबै हामीले गऱ्यौँ. अनि त्यस पछाडि हामीले यात्रा सुरु गऱ्यौँ. दिङ्लाबाट चाहिँ हामी आइपुग्यौँ. सर कहाँ आइपुग्यौँ हामी? नेपाली डाँडा हुँदै सोमबारे. अब नेपाली डाँडा तपाईँलाई त्यो नेपाली डाँडाको त अब थाहा छँदैछ, हाम्रो जुन हिँडाइ जुन कठिन यात्रा छ तपाईँको, अब ठ्याक्कै त्यो बाटो थाहा नभएर चाहिँ अब त्यहाँको मान्छेले चाहिँ कति भनेको थिए हामीलाई, यो नेपाली डाँडा सम्भवतः 3-4 घन्टामा पुगिन्छ भनेको थिए. तर हाम्रो हिँडाइ हो, हाम्रो हिँडाइअनुसार चाहिँ हामी 7-8 घन्टामा पुग्यौँ. 7-8 घन्टा लाग्यो हामीलाई नेपाली डाँडा पुग्न. हामी चाहिँ यो दिङ्लाबाट चाहिँ यो चिउरीबोटे हुँदै नेपाली डाँडा निस्क्यौँ अनि सोमबारेमा बास बस्यौँ. त्यहाँ पनि हामीले सक्दो इन्फर्मेसन कलेक्सन गऱ्यौँ. त्यसै गरी सोमबारे बजारबाट बिहान निस्किने क्रम भयो. त्यस पछाडि कादुकाउले हुँदै हामी चाहिँ ठ्याक्कै कहाँ आइपुग्यौँ सर? हामी आइपुगेको दोबाने होइन, दोबाने हो, दोबाने ठ्याक्कै दोबाने. दोबाने हेर्नुहोस् अब तपाईँको त्यो दोबाने त्यसमा पनि घुमौरो बाटो पऱ्यो, ठ्याक्कै घुमौरो बाटो पऱ्यो. अब आउने क्रममा आइम अब 3-4 घन्टा भन्थ्यो, हामीलाई लाग्थ्यो 5-6 घन्टा. त्यही पनि ठिकै छ. अब सालपा पोखरीको बारेमा अब हामीले जानकारी पाएको थियौँ, अझ पनि कस्तो रहेछ भन्ने बारे चाहिँ जिज्ञासा लाग्यो. अनि हामीलाई चाहिँ त्यो गन्तव्य स्थलतिर चाहिँ जानलाई अझ पनि प्रेरित गर्यो. हामी त्यो साँझ चाहिँ हामी दोबानेमा बस्यौँ, ठ्याक्कै त्यो हाम्रो इर्खुवा खोला र हाम्रो थाप्लाङ खोला भन्ने ठ्याक्कै जङ्सनमा चाहिँ हामी त्यहाँ बस्यौँ एक रात. बसिसकेपछि त्यहाँबाट पनि हामीले सालपा पोखरीबारे अझै जानकारी बटिल्यौँ होइन. अनि जुन अब उहाँहरूले भन्नुभयो अनि त्यसले गर्दा अझ हामीलाई त प्रोत्साहन पो मिल्यो. अब त्यो प्रोत्साहनले गर्दा हामीलाई त्यो डाँडा काँडा अब उकालो त्यो त हामीले बिर्स्यौँ होइन. अब कठिन त हुन्छ नै, अब त्यो कठिनका बावजुद पनि हामी सरासर हाम्रो गन्तव्यतिर लागि नै रह्यौँ. अब बाटोमा हामीले ठ्याक्क सालपा फेदीमा पुग्यौँ. सालपा फेदीमा पुग्दा हामीलाई साँच्चै नै सालपा पोखरी परिसर, अब त्यहाँ किनभने अब सालपा पोखरीबारे विभिन्न जानकारीमूलक पोस्टरहरू पनि राखिएको होइन, त्यहाँ मान्छेहरूले पनि अब बाहिरबाट अब यो ठाउँमा दर्शन गर्न आउनेको एउटा इम्पोर्टेन्ट जङ्सन रहेछ सालपा फेदी, जसको चाहिँ उचाइ हाम्रो समुद्र सतहदेखि कति पो भन्नुभएको थियो सर, कति पो थियो सालपा फेदी तल 1560 थियो होइन, 1560 मिटर हो, 1560 मिटर सालपा फेदी. त्यसबाट एकछिन विश्रामपछि हामी हाम्रो गन्तव्य स्थलतर्फ लाग्यौँ. त्यस पछाडि हाम्रो गन्तव्य स्थल धेरै टाढा रहेनछ, तर हामीलाई चाहिँ 5-6 घटा नै लाग्यो. त्यहाँका मान्छेहरूले के भन्थे भने 2 घन्टामा तपाईँहरू जौबारी फोक्टे डाँडा पुग्नुहुन्छ अथवा त्यो गुम्बा परिसरमा पुग्नुहुन्छ भन्थे. तर हामीलाई लाग्यो कति, हामीलाई त निकै लाग्यो होइन सर, 10 घन्टा 4-5 घन्टै लाग्यो नि होइन र 4-5 घन्टै लाग्यो. अब त्यसमा पनि तपाईँको यो के अरे
यो के अरे पानी पर्थ्यो बाटोमा, त्यसको मजाै बेग्लै। बिस्तारै विश्राम गर्दा गर्दै त अब जौबारी आइपुगेको पत्तै भएन छ। अब जौबारीको पनि तपाईँको आफ्नै इतिहास छ होइन, अब इतिहास भनौँ कि के भनौँ। अब जौबारी अब यहाँ पहिला निकै जौँ फल्थ्यो अरे होइन, जौबारी निकै फल्थ्यो अरे, जौँ लाउँथ्यो अरे, अहिले त अब मान्छेले लाउनै छोडेछन्। अब पहिले त्यो भएको कारणले चाहिँ जौबारी भनेको रहेछन् होइन। अब जौबारी आइपुग्दा हामीले झन्डै झन्डै नभनौँ, हामीले 2350 मिटर समुद्री सतह भन्दा माथि आइपुगेका रहेछौँ भन्ने कुरो हाम्रो जिपिएसले देखायो होइन, त्यस्तै होइन हजुर देखायो ल। अनि अब त्यहाँ बसिराख्दा त्यही त हो, हामीले साल्पा पोखरीको बारेमा यति नै बिस्तारी भन्छु भन नि। साल्पा पोखरीको बारेमा अझ पनि बटेल्यौँ होइन, जानकारी बटेलेर हामी चाहिँ के गर्यौँ भने लाग्यो बाटो, अनि 5 घन्टा पश्चात चाहिँ हामी यहाँ साल्पा पोखरी परिसरमा आइपुगेका छौँ। ल अब अरू अरू कुरा जानकारी अब बिस्तारै बटुल्दै जाने है, लास्टमा क्यामराम्यान म गर्दा गर्दै मेरो पनि यसो केही शब्दहरूलाई चाहिँ टुङ्ग्याउँदै अन्त्य गर्दै अरू कुराको खोजीमा फेरि हामी अघि बढ्दै अहिलेलाई धन्यवाद भन्दै नमस्ते नमस्ते फेरि भेटौँ।